एकडोमा भनेको नयाँ पार्क जसको नाम हो बुद्ध पार्क। जहाँ जानको लागि हामी बुद्ध चौक हुँदै राति रोडबाट अघि बढ्नेछौँ र हामी रातिपुर पार गरेसँगै दाहिनेतर्फ यो पार्क हामी देख्न सक्नेछौँ। भगवतो अरहतो यो एटोडा नगरपालिकाद्वारा नवनिर्मित पार्क हो। एटोडा नगरपालिकाले विभिन्न स्तरमा धेरै पार्क तथा मनोरञ्जनको लागि भनौँ या खेलकुद भनौँ या व्यायामको लागि भनौँ सानोतिनो पार्कहरू धेरै स्तरमा खोलेको हामी देख्न सक्छौँ। त्यो मात्रै यो एउटा बुद्ध पार्क रहेको छ जहाँ बुद्धको विशाल आकृति रहेको छ। सुन्दर सरान्त रूपमा रहेको मूर्तिले धेरै आकर्षक देखिन्छ। माताको दर्शन जाँदाखेरि पनि यो पार्क देख्न सक्छौँ। शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। आकर्षक भनेको चाहिँ गौतम बुद्धको मूर्ति रहेको छ र यसलाई माथि रोडबाट हेर्दाखेरि पनि यो निकै नै आकर्षक देखिन्छ। तर खोला मानिसहरू आवाजवाद भइरहेको गाडी देखिन्छ त्यो मान्छे जब मिसिन होइन यन्त्र हो। तर हाम्रो राति घाट रहेको छ त्यहाँ चाहिँ मानिस जलाइन्छ। मानिस हुना नि कुनै त सबहरू जलाइन्छ। सिख पदं समादियामि कामेषु मिच्छाचरा वीरमणि सिख पदं समादियामि मुसावादा वीरमणि वेर्मणि सिख पदं समादियामि। यस पार्कमा चाहिँ हालसालै रोपिएको बिरुवाहरू जुन फक्रिने क्रममा रहेको छन् पछि अबको दुई चार महिनापछि यो पार्क चाहिँ निकै नै सुन्दर देखिन्छ। परिपरिको बोट बिरुवा फुलहरूले गर्दाखेरि यो चाहिँ हाम्रो पाथीभरा माताको दर्शनको लागि जाने मन्दिरको मूल गेट हो। हाम्रो पाथीभरा माताको मन्दिर पनि निकै प्रसिद्ध रहेको छ। अब हामी यति भन्दै भिडियोलाई बन्द गरिदिनु भएकोमा छौँ। भिडियो जस्तो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट नगरे पनि।